आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। कांग्रेस नेतृत्वको विपक्षी गठबन्धनले केही समय अघि केपी ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत पूर्ण आकारको बजेट ल्याउन नपाउने भन्दै विरोध जनायो। यद्यपि केपी ओली नेतृत्वको सरकारले संवैधानिक बाध्यता देखाएर अध्यादेश मार्फतै पूर्ण आकारको बजेट ल्यायो। संयोगवश विपक्षी गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कांग्रेस नयाँ आर्थिक वर्ष सुरु हुनु केही दिन अगाडि कांग्रेसकै नेतृत्वमा सरकार बन्यो। अब नैतिक रूपमा प्रश्न उठेको छ, हिजो आफैले अध्यादेश मार्फत ल्याएको बजेटको विरोध गरेको त्यो विपक्षी गठबन्धन अहिले सत्तारूढ बनेको छ। यसले यो बजेटलाई पूर्ण रूपमा कार्यान्वयन गर्ला अथवा नयाँ बजेट ल्याउला अथवा कसरी जाला भन्ने चासोको विषय रहेको छ। आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। स्वागत छ कार्यक्रममा। धन्यवाद। अब मैले अघि जे भने पृष्ठभूमिमा यो नैतिक प्रश्न चाहिँ उठ्यो यो सरकारमाथि, होइन? एउटा त नैतिक प्रश्न पनि हो, अर्को व्यवहारिक प्रश्न पनि सँगसँगै छ। किनभनेदेखि तपाईँको अहिलेका कतिपय कुराहरू परिवर्तन भएका छन् पछिल्लै अवस्थामा पनि। एउटा चाहिँ तपाईँको यहाँले नैतिक कुरा गर्नु हो, मैले कानुनी र संवैधानिक विषय भन्छु त्यसलाई। आज नेपालको संविधानले चाहिँ अहिलेको संविधानले मूलतः बजेटको विषयमा चाहिँ बजेट जेठ 15 गते प्रस्तुत गर्नुपर्छ र संसदमै प्रस्तुत गर्नुपर्छ भनेको छ। यसले चाहिँ नि त्यो बजेट ल्याउने बेलामा चाहिँ संसद हुन्छ भन्ने परिकल्पना गर्यो कि। अब त्यसै कारणले ऐनअनुसार बजेट प्रस्तुत गरिनेछ भनेन। के भन्यो भने बजेट कहिले प्रस्तुत गर्ने, त्यो बजेट प्रस्तुत गर्दा कुन दिनमा कुन मितिमा कहाँ, संसदको संयुक्त बैठकमा भनेको छ। र यो कुरा समेत आय र व्ययको विवरण र गत वर्षको चालु वर्षको प्रगति समीक्षा, गत वर्षको उपलब्धिहरू समेत प्रस्तुत गर्नुपर्छ भनेर भनेको छ। त्यो दृष्टिकोणबाट के देखिन्छ भन्दाखेरि त्यो कति व्यवहारिक, कहिलेकाहीँ सधैँ नै संसद हुन्छ हुँदैन भन्ने त आफ्नो ठाउँमा होला, तर संविधानले चाहिँ यो संसद नभएको बेलाको बजेटको परिकल्पना गरेन। त्यो सँगसँगै अब संविधानको अर्को धारालाई हेर्ने हो भने त संसद नभएको अवस्थामा होइन अध्यादेश मार्फत भन्ने पनि त्यो धारा 119 को अघि मैले कुरा गरेँ, धारा 114 ले संसद नभएको अवस्थामा आवश्यक देखिएमा होइन चाहिँ ऐन ल्याउन सक्ने भनेर चाहिँ छ। ऐन सामान्य अरू ऐन र यसमा किन फरक पर्यो भने यसमा एकचोटि बजेट ल्याउने भनेको एउटा ऐन मात्रै ल्याउने होइन, कमसेकम 4वटा ऐन, 3टा ऐन अहिलेकै परिप्रेक्ष्यमा पनि, नत्र 4वटा ऐन आउँछन्। जस्तो तपाईँले भनौँ न आर्थिक विधेयक, विनियोजन विधेयक, ऋण उठाउने सम्बन्धी विधेयक, बजेट चाँडो पास नहोला आर्थिक वर्ष सुरु हुने अवस्था छ भने पेस्की खर्च विधेयक समेतका विधेयक ल्याउनुपर्छ र साथसाथै प्रगति समीक्षाका कुराहरू पनि आउनुपर्छ र बजेट वक्तव्य मार्फत नीतिगत बाटो पनि यस्तो छ है भनेर भन्नुपर्ने हुन्छ। त्यस कारणले त्यो अरू सामान्य विधेयकको बदलामा प्रस्तुत गर्नुको बदलामा अध्यादेश ल्याउने र यो फरक छ। त्यही विकल्प के थियो त अघिल्लो सरकार? अब अघिल्लो सरकारसित चाहिँ नि विकल्प के थियो भन्दा 7 दिन अगाडि नै संसद विघटन गरे हो। त्यो संसद विघटन या त त्यति चाँडो बजेट आउने बेला भइसकेपछि संसद विघटन गर्नु हुँदैन थियो। संसद विघटन गरिसकेपछि संसदमा बजेट प्रस्तुत नगर्ने हो भने जेठ 15 गतेको अवस्था लागू हुँदैन। त्यो त्यसभन्दा पछाडि पनि पेस्की खर्चको हिसाबले बजेट ल्याएको भए हुन्थ्यो। बजेट ल्याउँदाखेरि अध्यादेशैबाट ल्याएको भए नि त्यो चाहिँ नि निर्वाचन गर्ने भनेर ल्याएपछि त निर्वाचन गर्ने त कार्तिक मङ्सिरमा, कार्तिक कति गते भनेर भनिरहेको थियो, 6 महिनाभित्र भने 6 महिनाको अलिकति काम चलाउ बजेट ल्याउनु पर्थ्यो। त्यस कारणले ती कुराहरू आफ्नो ठाउँमा छन्। अब अहिलेको परिप्रेक्ष्य परिवर्तन भयो। अब निर्वाचन पनि हुँदैन, निर्वाचन त हुन्छ, त निर्वाचनको लागि बजेट राख्नु चाहिँ पर्छ। के भन्दा स्थानीय तहको निर्वाचनको लागि राख्नुपर्छ। अब स्थानीय तहको निर्वाचन, किनभने फागुनदेखि वैशाखसम्म स्थानीय तहको निर्वाचन गर्नुपर्छ। मतलब अघिल्लो सरकारले जुन राष्ट्रिय निर्वाचनको मिति तोकेको छ त्यसमा यो सरकारले गर्नु परेन।
अब त्यो त परेन, किनभने निर्वाचन हुँदैन नि त होइन। त्यस कारणले एउटा त्यो अब निर्वाचनको विषय फरक पर्यो। दोस्रो कुरा, यो बजेट आएको बेलासम्ममा बाढी पहिरोको यस ताण्डव नृत्य भइसकेका थिएन। दोस्रो कारण, त्यस कारण अब बजेट ल्याउँदाखेरि त्यो कुरा नि सम्बोधन राम्रो गरी सम्बोधन गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि अलिकति म स्पष्ट हुन चाहेँ। जस्तै यो सरकारले अब यो बजेटलाई टोटल रूपमा चाहिँ इग्नोर गरेर नयाँ बजेट ल्याउन सक्छ? ल्याउन संसदबाट ल्याउन सक्छ, किनभने संसदको विशेषाधिकारभित्र पर्ने विषय हो। संविधान त त्यो फेरि मिल्दैन होला नि त। होइन, यसो छ, जेठ 15 भित्र ल्याउनु, यसो त त्यसलाई पूरक बजेट भनेर ल्याउन सक्ने ठाउँ त छ नि त। तब तपाईँलाई शब्द कसरी प्रयोग गर्ने भनेको चाहिँ त्यो कानुन हेर्नु पर्यो, संविधान हेर्नु पर्यो, तर चाहिँ बजेट ल्याउन सक्दछ त्यो पूरक बजेटको नाममा। अथवा पार्लियामेन्टले नै के भन्यो भनेदेखि पार्लियामेन्टले पारित गरे भने त त्यो बजेट काम लागेन, अब त यो कारणले भनेर जस्टिफाई गर्न त सक्छ नि त। संसदले अनुमति दियो यदि भने, संसदभन्दा ठुलो त अब हाम्रो केही पनि छैन, संसदले अनुमति दियो भनेदेखि चाहिँ अहिलेको नयाँ अर्थमन्त्रीले संसदमा गएर बजेट भाषणै गर्न सक्नुहुन्छ। नयाँ बजेट भाषण किन गर्न पर्यो भने नयाँ बजेट ल्याउने हो भने किन नयाँ ल्याइयो भन्नु त पर्यो नि, जस्टिफाई गर्नु परेन, सार्वजनिक जानकारी दिनु परेन पार्लियामेन्टलाई र आम जनतालाई। बजेट त यो बजेट त कतिपय त होइन, यसो छ, त्यही कारणले अघि मैले भने पूरक बजेट ल्याउने कि अथवा संशोधित बजेट ल्याउने कि अथवा यही बजेटलाई निरन्तरता दिने कि भन्ने कुरा चाहिँ अप्सन सरकारसित छ। तर यसलाई दुईटा ढङ्गले, होइन यहाँ मैले भनेको थिएँ, यहाँले नैतिक शब्द प्रयोग गर्नुभएको थियो। नेपालमा नैतिकतालाई चाहिँ मैले नैतिकता भन्छु, कसैले नैतिकताप्रति बाटो हेरेकै छैन होइन। त्यस कारणले गर्दा अहिलेको सरकार पनि त्यो शब्दले टिकाएर गइदिए त राम्रै कुरा हो। यद्यपि अब त्यसको पछाडि हिजो राजनीतिक हिसाबले एक ढङ्गले सडकमा हुँदा राजनीति बोल्नु एउटा कुरा, पार्लियामेन्टमा गएर सरकार चलाउने भइसकेपछि त्यहाँभित्र धेरै संवैधानिक कुरा, कानुनी कुरा, व्यवहारिक कुराहरू आउँछन्। अब यहाँले भन्नुभयो बजेट त सुरु भइसक्यो नि, अस्ति 1 गतेबाट त बजेट लागू भइसक्यो। अहिले खर्च गरेका छ भने, राजस्व उठाएको छ भने नाइ भन्न त मिलेन। त्यो अध्यादेशलाई चाहिँ नि खारेज गरेका त छैन। त्यस कारणले गर्दा पनि अब यहाँले भने पूर्ण बजेट भनेर त्यो शाब्दिक अर्थले सबै कुरा पूर्ण बजेट ल्याउन पनि अब व्यवहारिक समस्या छ। अब यसलाई सम्पूर्ण रूपमा हटाइदिएर ल्याउन पनि समस्या छ। त्यस कारणले गर्दा यो भित्र चाहिँ बाटो कस्तो खोज्नु पर्यो भने यो अहिलेका कुराहरू कतिपय कुरा राजनीतिक कारणले पनि अहिलेका प्रावधानहरू कतिपय अहिलेको सरकारलाई हटाउन गाह्रो पनि होला। उदाहरणकै लागि भनौँ, कर्मचारीलाई तलब वृद्धि गरेका छ, त्यो कर्मचारी तिम्रो तलब वृद्धि भएको छैन है भन्न सक्छ भन्ने एउटा प्रश्न आउला। सामाजिक सुरक्षा भत्ता वृद्धि गरेका छ, यी चाहिँ नि के हो भने भोटसित जोडिएका कुरा हुन्छन्, फेरि राजनीतिसित जोडिएका कुरा हुन्छन् होइन। त्यो सरकार कति जनपक्षीय छ छैन भन्ने प्रश्न आउला भन्ने डर त सबैलाई हुन्छ। त्यो दृष्टिकोणले पनि अब 100% नै सबै कुरा यसका कुरालाई हटाएर बजेट ल्याउनलाई चाहिँ कतिपय कुराहरू कानुनी कुराले पनि अघि मैले भने बजेट लागू भइसकेका छ, कार्यान्वयन सुरु भइसकेका छ। यसको म्याद चाहिँ नि संसदले त्यसलाई चाहिँ अर्को बजेट नल्याउन्जेल यो चाहिँ अहिले लागू भइराखेको छ, चालु भइराखेको छ। त्यो गैर संवैधानिक भनेर पनि कसैले भनेको छैन। त्यस कारणले गर्दा बिचको बाटो खोज्नु पर्यो। अब बिचको बाटो किन खोज्नु पर्यो भन्दा हिजोका यी कुराहरूलाई पनि सम्बोधन गर्नु पर्यो, राजनीतिक कुराहरू पनि सम्बोधन गर्नु पर्यो। अहिले पछिल्लो परिघटनाले मैले भने बाढी पहिरोको कुरा छ, निर्वाचनका कुरा कालाई पनि सम्बोधन गर्नु पर्यो। यसरी हेरौँ त, यसले अब यसको मतलब अब डाक्टर साहबले भन्नुभयो जस्तो अब त्यो अद्योपान्त भन्छ नि, सुरुदेखि अन्तिमसम्म बजेट पढेर ल्याउने सम्भावना त कम छ, किनभने अब लागू नै भइसक्यो। कतिपय बुदाहरू होला, व्यवहारिक पक्ष पनि भयो, कानुनी पनि भयो, संवैधानिक पनि होला। अर्को अब यसले फेरबदल गर्न सक्ने र पछ्याउने चाहिँ के? अब फेरबदल गर्नुपर्ने एउटा निर्वाचनको कुरा, अहिले पछिल्लो अवस्थामा आएका बाढी पहिरो जोखिम जुन भएको छ त्यो प्रकोपहरूलाई सम्बोधन गर्ने विषय। अर्को विषय चाहिँ तपाईँको गएको बजेटले पनि अब दिन चाहिँ सबैलाई खोजिया छ, व्यवसायीलाई पनि दिन खोजिया छ, कर छुटको कुरा दिएको छ, कर्जामा चाहिँ सहुलियतका कुराहरू गरेको छ व्यवसायीहरूलाई।
हैन। अब त्यसमा चाहिँ सहुलियत कर्जा भनेको छ, पुनर्कर्जा भनेको छ, पुनर्तालिकीकरणका कुराहरू गरेका छन्, मौद्रिक नीतिले नै दिन्छ यसलाई भनेर भनेको छ र विद्यार्थीहरूलाई पनि चाहिँ तपाईँको ल्यापटपदेखि अन्य कुराहरू दिन्छु भनेको छ। मोटर चढ्ने मान्छेलाई चाहिँ मोटरमा त्यहाँ परिवर्तन गरेर प्रदूषण विद्युतीय चाहिँ नि सवारी साधनमा कन्भर्ट गर्यो भने त्यो सुविधा पनि दिन्छु भनेर भनेको छ। अब तपाईँको चाहिँ नि किसानलाई चाहिँ विभिन्न खालका चाहिँ अनुदानको कुरा व्यवस्था गरेको छ, प्रविधिको कुरा व्यवस्था गरेको छ आदि इत्यादि। सबैलाई केही न केही भनेको छ, तर कोसित कसलाई भनेको छ त्यो भन्दा जोसित भाँडो छ, जोत्ने खेत छ, किसान हो उसलाई दिन खोजेको छ, पढ्ने विद्यार्थी हो त्यसलाई दिन खोजेको छ हैन। लोन दिने कुरा गरेको छ, ल्यापटप दिने कुरा गरेको छ। अब व्यवसाय जसको छ उसलाई कर छुट हुने हो, व्यवसाय नहुनेलाई के को कर छुट हुन्छ र हैन। कर्जा कसले प्राप्त गर्न सक्छ? नेपालको सन्दर्भमा हाम्रा ब्याङ्कहरूले आफ्नो कर्जा सुरक्षण राम्ररी प्राप्त नगरुन्जेल जतिसुकै आदर्श कुरा गरे पनि दिँदैनन्। त्यो सुरक्षण प्राप्त गर्न नसक्ने खालका व्यवसायी होलान्, व्यक्ति होलान्, उनीहरूको लागि छैन। जोसित सुरक्षण हुन्छ तिनीहरूलाई छ। त्यो दृष्टिकोणमा सबैलाई दिन खोजेको छ, तर एउटा ठुलो तबका वर्ग त्यहाँ छुट्यो। त्यो छुट्यो कस्तो छुट्यो भने तपाईँको दैनिक कमाएर खाने वर्गहरू, जोसित तपाईँले सरकारले बजेट मार्फत दिएको सुविधा हात लाउने लिने भाँडो नै छैन, कटौरा नै छैन, थाल नै छैन। गएर चाहिँ भोजमा खाउँ भनेर बस्नु त थाल त चाहियो, हातमा हालिदिने त होइन होला भनेपछि त्यो थालै नहुने, कटौरा नै नहुने, थाप्ने कुरा नै भाँडो नै नभएकाहरूलाई चाहिँ नि यो बजेटले गएको बजेटले भन्न सकेको छैन। गएको सरकारले ल्याएको बजेटले त्यो तबका पुरै छुटेको छ र बजेट त्यो कुरालाई सम्बोधन गर्न पर्ला। अब बजेटको आकारकै कुरा गर्ने हो भने बजेटको आकार यो नयाँ कार्यक्रम ल्याउँछु भनेर यो सरकारले तपाईँको बजेट आकार बढाउने सम्भावना छैन, किनभने स्रोतको चाहिँ नि सीमित स्रोत छ, स्रोतको चाहिँ कन्स्ट्रेन्ट छ हैन। त्यस कारणले पनि त्यो नसकिएला, त्यही भित्रै अथवा त्योभन्दा कममा गर्नु पर्यो। हिजै यही सरकारले के भनेको छ भने ठुलो रूपमा ऋण चाहिँ नि र ऋणको सीमा कुल गार्हस्थ्य उत्पादनको सँगको तुलनाको दृष्टिकोणले, कुल बजेटमा राखेको दृष्टिकोणले पनि त्यो बढायो अङ्क भनेर विपक्षमा बस्दा भनेको छ। अहिले यहाँले भन्नुभएको छ त्यो कुरा उठेका कुराहरू छन्, त्यो संरचनागत कुराहरूमा उठेका कुराहरू छन्, राजस्वको परिचालनका कुराहरूमा छन्। त्यसकारण यी सबै कुरालाई त यो सरकारले काहीँ न काहीँ त आफ्नो राजनीतिक त्यो छविलाई आफ्नो अनुकूल बनाउनको लागि पनि, जनतालाई थप केही दिनको लागि पनि, हिजो भएका बजेटमा देखेका विसङ्गतिहरूलाई करेक्सन गर्नको लागि पनि र हिजो बजेटमा भएका चाहिँ नि हटाउन नसक्ने कुरालाई निरन्तरता दिनको लागि पनि त बजेटलाई नयाँ ढङ्गले ल्याउनु चाहिँ पर्ने अवस्था छ। त्यो कसरी र कहाँ आउँछ त? अब बजेट आउने भनेको तपाईँको संविधानले एउटा चाहिँ जेठ 15 गते भन्थ्यो, त जेठ 15 गते त गइसक्यो। त्यस कारणले गर्दा त्यो कुरालाई संसदमा प्रस्तुत गरेपछि संवैधानिकै हुन्छ, संसदले अनुमोदन गरेपछि संवैधानिक हुन्छ भनेर त्यो भोलि काहीँ त्यो अदालतमा अथवा अन्य ढङ्गले नपरुन्जेल त्यहाँ चाहिँ संसदमै प्रस्तुत गर्ने हो। संसदमै ती आर्थिक संशोधन गरेर आर्थिक विधेयक पनि संशोधन होला हैन। होइन भने चाहिँ तपाईँको होइन म सामान्य संशोधन गरेर जान्छु, यही अध्यादेशलाई लिएर जान्छु हो भने करका दरहरू हेरफेर गर्न सक्छ, भएका रकमहरूमा केही रकमान्तर गरेर जान सक्छ। तर त्यसरी जानलाई चाहिँ यो सरकार तयार होला जस्तो लाग्दैन, त्यसरी जानु उपयुक्त पनि नहोला। अब जस्तै कतिपय बजेटमा चाहिँ जुन सार्वजनिक नहुने कुरा सार्वजनिक हुन्छन्, त्यसपछि चाहिँ त्यो लागू गर्नुपर्ने बाध्यता भनेको बजेटका प्राविधिक पक्षहरू, जुन कुराहरू सार्वजनिक भइसके, जस्तै करको दायराको कुरा पनि एउटा अलिक महत्त्वपूर्ण होला। यसलाई कसरी एड्रेस गर्छ? होइन, अब यसो हुन्छ, करका दरहरू भनेको चाहिँ अध्यादेशले ल्याएपछि अहिले जुन दर छन् नि, अब एउटा त तपाईँको चाहिँ नि यो आयकरको दरहरू भनेको त आर्थिक वर्षलाई पुरा आउँदो बजेट त्यसमा खासै असर पार्दैन। अब अन्तःशुल्कका दरहरू जुन छन्, अन्तःशुल्कका दरहरू र भन्सारका दरहरू त्यही दिन उठे, त्यही दिन देखि लागू भइसक्यो। त्यस कारण जुन दिनसम्म त्यो अध्यादेशले काम गर्छ, नयाँ बजेट आउँदैन, त्यही लागू हुन्छ, त्यसै अनुसार परिचालन हुन्छ। नयाँ आएपछि नयाँ ढङ्गले हुन्छ।
अब तपाईँको चाहिँ नि मूल्यअवधि करमा अहिले त्यसको दर परिवर्तन गर्न सक्ने अथवा अन्य कुराहरू त्यति छैनन्। त्यही पनि अहिलेसम्म भयो भने 13% होला, भोलि यसलाई 15% गरे अथवा दुईटा दरमा जाने, त्यो त्यति चाहिँ होमवर्क अहिले गर्न सक्ला जस्तो लाग्दैन सरकारलाई, त्यति सजिलो छैन। त्यसकारण त्यो त्यही नै अनुसार नै उठि नै राखेको छ, उठ्छ भनेपछि कतिपय धेरै कुराहरू चाहिँ अर्को कतिपय कुराहरू के हुन्छ भने हाम्रा अहिलेका कानुनहरू हेरेर पनि हेर्नु पर्यो, अन्तर्राष्ट्रिय परिवेश पनि हेर्नु पर्यो, यो विकास साझेदारहरूसितका विषयलाई पनि हेर्नु पर्यो। हिजो विकास साझेदारहरूले दिन्छु भने पैसा छ भने त्यसलाई प्रयोग गर्नै पर्यो, त्यो प्रोजेक्टलाई अगाडि बढाउनै पर्यो। राष्ट्रिय गौरवका आयोजनाहरू जुन छन् तिनीहरूलाई छोड्न पनि भएन। अब सामाजिक सुरक्षाका क्षेत्रहरूमा डेब्ट सर्भिसिङ भनेको सामा ब्याज ऋण तिर्ने विषयलाई पनि छोड्न पाइएन र संसदमा भोटिङ नहुने खालको यो सञ्चित कोषबाट व्यवहार हुने रकमहरूको लागि चाहिँ नि त्यहाँ संवैधानिक अङ्गहरूलाई दिनुपर्ने रकम राख्नु परि नै हाल्यो। त्यसकारणले हेर्दाखेरि तपाईँले चाहिँ हामी जति बाहिर अब चाहिँ पुरा A to Z कदेखि गसम्म सबै नयाँ कुरा हुन्छ भन्ने चाहिँ एउटै सरकार छ। आउँदो आर्थिक वर्षको ल्याउँदा त त्यस्तो सकिँदैन भने तपाईको जब विश्वमा अहिले जब हामी वैश्वीकरण भन्छौँ अथवा भूमण्डलीकरण भनौँ, वैश्वीकरण भनौँ अथवा ग्लोबलाइजेसन हुँदै गयो, हामी अन्तर्राष्ट्रिय कानुनहरूले अन्तर्राष्ट्रिय प्रबन्धहरूले पनि बाँधिँदै जग्गा छ र जनता पनि सचेत हुँदै गए र व्यवस्था पनि बढी प्रजातान्त्रिक हुँदै गयो। आजभन्दा 50 वर्ष अगाडि अमेरिकामा उसले संविधान बजेट प्रस्तुत गर्दा, सङ्घीय बजेट प्रस्तुत गर्दा त्यहाँको राष्ट्रपतिलाई बजेटमा हेरफेर गर्दाखेरि कमसेकम चाहिँ नि 25% चाहिँ 75% जति 60 देखि 75% आफ्नै ढङ्गले बजेट विनियोजन गर्न पाइन्थ्यो। त्यो चलखेल गर्न सक्ने ठाउँ थियो, परिवर्तन गर्न सक्ने ठाउँ थियो, आफ्ना अनुकूल कार्यक्रम राख्न पाउने ठाउँ थियो। अहिले 50 वर्षमा त्यो उल्ट्यो। अहिले के हुन्छ भने 25% मात्रै आफू चलखेल गर्न पाउँछ। 75% स्रोत त पहिले नै यो ठाउँमा विनियोजन गर्नुपर्छ भनेर पद्धतिले कानुनले भनिसकेका हुन्छ। बुझ्नु भएन? नन भोटिङ रकम पनि भयो, भोट गर्नु नपर्ने भनेको व्यवहार हुने रकम भयो। त्यस सामाजिक सुरक्षासँग जोडिएका त्यहाँ पनि सामाजिक सुरक्षाको ठुलो प्रबन्ध छ हैन, सोशल कन्ट्रिब्युसनमा जाने रकमहरू भयो। अब त्यसपछि आएर चाहिँ नि सामाब्याज भुक्तानीका कुराहरू भए। यस्ता कुराहरू जुन छ अब कतिपय परियोजनाहरू राष्ट्रिय चाहिँ नि सुरक्षासँग जोडिएका परियोजनाहरू हुन्छन्, अब तिनीहरूलाई चाहिँ नि छोड्न सकिँदैन। त्यसले गर्दा चलखेल गर्ने ठाउँ त्यति बेला त थोरै भयो, त्यहाँ चाहिँ उल्टेर अहिले 25% मात्रै चलखेल गर्न सक्छ भने 1/4 मात्रै भने नेपालमा पनि त्यो क्रम त बढेर गएको छ। तपाईँले एउटा सरकार गयो, अर्को सरकार आयो, अथवा एउटै सरकार छ अर्को साथ भनेपछि बजेटभित्र आएको स्रोतमध्ये कति चाहिँ पहिला त छुट्याउनु पर्यो नि। तपाईँले नन भोटिङमा पैसा छुट्याउनु पर्यो। 100 रुपियाँको बजेट छ भने तपाईँले 20 रुपियाँ नन भोटिङमा, 15 रुपियाँ नन भोटिङमा छुट्याउनु पर्यो। त्यसपछि सामाजिक सुरक्षाका क्षेत्रहरूमा छुट्याइदिनु पर्यो, सामावाज भुक्तानीलाई छुट्याउनु पर्यो। त्यसपछि राष्ट्रिय गौरवका आयोजनाहरूलाई हामीले के भनेको छौँ भने बजेटको कमी हुन दिने छैन भनेर कानुनले भनेको छ हैन। अनि बहुवर्षीय ठेक्कामा जाने अन्य आयोजनाहरू छन् त्यहाँ पनि छुट्याउनु पर्छ भनेर भनेको छ। अनि त्यसपछि प्रदेश तथा स्थानीय तहलाई दिने अनुदानलाई छुट्याउनु पर्छ। अनि बाँकी रकममा त्यहाँ चलखेल गर्ने हो। त्यसकारणले गर्दा त्यसको प्राविधिक पक्ष सबैलाई हेर्ने हो भने के हुन्छ भने यसमा बीचको बाटो नै समात्ने हो। अरू विकल्प सरसर्ती हेर्दा चाहिँ अहिले भने जस्तो राजनीतिक हिसाबले हेर्दाखेरि चाहिँ पार्लियामेन्टको स्वतन्त्रता त्यो सरकारको स्वतन्त्रताको दृष्टिकोणले हेर्दा तीनटा बाटो अहिले मैले पनि भने पुरै यसलाई नयाँ ढङ्गले ल्याउने कि अहिलेकोलाई यथावत लागू गर्ने कि अथवा बीचको बाटो गरेर संशोधित गरेर ल्याउने भन्ने उसित स्वतन्त्रता छ भनेर भनियो रे। राजनीतिक भाषा हो यो, संविधानले त्यो भनेको। तर प्राविधिक पक्षमा व्यवहारिक पक्षमा गएपछि त फेरि त्यो कुरा हुँदो रहन्छ क्या। भनेको अहिलेको अर्थमन्त्रीले अथवा अहिलेको सरकारले अघिल्लो सरकारले ल्याएको बजेटलाई चाहिँ बीच बाटोबाट गएर लागू गर्नु पर्यो। अब यसमा के छ भने अहिले धेरै 5 दलको भनौँ 4-5 दलको सरकार छ भनेपछि यो आउँदो 1.5 वर्ष भनौँ न 17-18 महिना 19 महिना कति बाँकी छ त्यसलाई चलाउनलाई त हामी राजनीतिक स्थायित्व दिन्छौँ। यहाँनेरि एक ढङ्गले चलाउँछौँ, उथलपुथल हुन दिनौँ, संसदको लागि पूर्ण चाहिँ नि अवधिमा चलाउँछौँ
पूर्ण जीवन दिन्छौँ भनिसकेपछि त्यो 5 वटा दलहरूको बिचमा न्यूनतम साझा सहमति पनि हुनु पर्यो। साझा सहमति अरू कुरा मात्रै नियुक्ति आदि मात्रै त भएर भएन। बजेटका कुरा, कार्यक्रमका कुरा, चाहिँ आर्थिक नीतिका कुरा, वित्तीय नीतिका कुरामा पनि साझा सहमति हुनु पर्यो नि त। त्यही कारण त्यो साझा सहमतिभित्र कति कुरा आउँछन्, के आउलान्, यी सबै पक्षलाई हेर्नुपर्ने हुन्छ। एक अर्को कुरा चाहिँ नि अब चाहिँ नि अर्थमन्त्रीले एउटा चाहिँ नि यो के श्वेतपत्र ल्याउने भनेर भन्नु भएको छ। त्यसमा प्रवेश गर्न पनि लागेको थिएँ। त्योभन्दा अगाडि मेरो एउटा प्रश्न त्यसपछि म श्वेतपत्रमा जस्तै अब यो सरकारले पनि 1.5 वर्षको लागि मात्रै प्राथमिकताका साथ बजेट ल्याउनु पर्यो नि त। यो त 1.5 वर्षको सरकार हो त, संसदको आयु नै 1.5 वर्ष छ। अब त्यसमा चाहिँ यसो छ, तपाईँ कस्तो कुरा के हुन्छ भने तपाईँको दीर्घकालीन योजनाहरू छन्। हामीले राष्ट्रिय समृद्ध नेपाल सुखी नेपाली बनाउने राष्ट्रिय सोच बनाएका छौँ। अब 15 वर्षीय योजना छ हाम्रो, होइन? त्यो कुरालाई होइन भनेर भन्न सकिने स्थिति हुँदैन। त्यस कारणले बजेट प्रस्तुत गर्दा ल्याउँदा कार्यक्रम त त्यसलाई ल्याउने हो, तर त्यसलाई जाने बाटो त 5 वर्ष फराकिलै बनाउनु पर्यो नि, नत्र अगाडि बढ्दैन नि। त्यस कारणले गर्दा एक वर्षमा हुने बजेटले ल्याए 5 वर्षको कुरा लेखेर ल्यायो भन्ने चाहिँ कुनै गरिन्छ। त्यो कुराहरूमा पनि कहिलेकाहीँ के हुन्छ भने त्यो राजनीतिक उसले प्रेरित भएर भनिन्छ, तर त्यो बाटो अगाडि जाने तय भइसकेको छ भने त्यो अनुसार जानलाई त म 5 वर्षमा यति पुर्याउनलाई यो वर्ष चाहिँ यति गरेँ भन्नु चाहिँ उपयुक्त नै हुन्छ। तर त्यसमा के भने त्यसो गर्दाखेरि बढी रियलिस्टिक हुनु पर्यो, व्यवहारिक हुनु पर्यो। भोलि त्यो साधन र स्रोतले भ्याउने हुनु पर्यो। अनावश्यक रेमले पपुलिस्ट बनाउने हिसाबले मात्रै त्यो धेरैका वर्षहरू उल्लेख गर्न चाहिँ भएन। अब अलिकति श्वेतपत्रमा अब अहिलेको नयाँ अर्थमन्त्रीले पनि समिति बनाउनु भएको छ। यो बारम्बार सुनिन्छ, युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि पनि श्वेतपत्र आएको थियो, उहाँले भन्नुभयो ढुकुटी त रित्तै रहेछ, केही पनि छैन, गर्नै सकिँदैन भन्ने खालको लिएर आउनु भएको थियो। पछि उहाँले पनि चलाएर आउनुभयो। प्रायः नयाँ अर्थमन्त्री आएपछि अघिल्लो सरकारले चाहिँ ढुकुटी खाली गरेर गएछ भन्ने खालको श्वेतपत्र बाहिर आउने गर्छ। यो कति यो रियलिस्टिकमा आउँछ यो चाहिँ? अब सबभन्दा पहिला त यसको लागि श्वेतपत्र भने के हो भन्ने कुरा त्यो ल्याउनेले नबुझिकन या त बुझ पचाएर ल्यायो भने त्यस्ता कुराहरू हुन्छन्। श्वेतपत्र भने चाहिँ के हो भने त्यसमा नाम अरू नि राख्न सकिन्छ। अब कुनै बेला के एउटा राजनीतिक उस ढङ्गले प्रेरित भएर विन्स्टन चर्चिलले कुनै विषयलाई एजेन्डालाई लिएर चाहिँ नि के अरे यो बेलायतको प्रधानमन्त्रीले प्रस्तुत गरेका थिए। त्यो कुरालाई पछि गएर व्हाइट पेपर भनेर राखे उनले, तर त्यो व्हाइट पेपरै श्वेतपत्रै भन्नुपर्छ भन्ने छैन, सार्वजनिक जानकारी पत्र भन्न पनि सकिएला, होइन? राष्ट्रिय चाहिँ नि अर्थतन्त्रको चाहिँ ऐना भनेर पनि भन्न सकिएला। चर्चितलाई चाहिँ यता नेपालीकरण गरियो भनौँ न, भनौँ होइन, श्वेतपत्र। अब त्यो नाम जेसुकै होस्, तर त्यसको मकसद के हो, त्यसको उद्देश्य के हो भन्दाखेरि अहिलेको परिस्थिति एउटा राजनीतिक कारण घटना परिघटना, एउटा अन्तर्राष्ट्रिय परिघटना, अर्को चाहिँ नि तपाईँको महामारीको कारण, अर्को चाहिँ नि प्रकोपहरूको कारण, अन्य प्रकोपहरूको कारणले गर्दा अहिले अर्थतन्त्र कहाँनेरि छ, अर्थतन्त्रको अवस्था कहाँनेरि छ, त्यसले जनजीवनमा कस्तो प्रभाव पारेको छ। हुन त धेरै तथ्यहरू त छन् नि अहिले हाम्रो अगाडि, तर अहिले त्यसलाई बढी सङ्गठित किसिमले, बढी व्यवस्थित किसिमले र अर्थतन्त्रको र आर्थिक सामाजिक अवस्था, मान्छेको जीवन कसरी चलिराखेको छ, यसले कहाँनेरि प्रभाव पारिराखेको छ, महामारीले कस्तो प्रभाव पार्यो, तपाईँको रोजगारीमा कस्तो प्रभाव पार्यो, आयमा कस्तो प्रभाव पार्यो, व्यवसायमा कस्तो प्रभाव पार्यो, स्वास्थ्यमा कस्तो प्रभाव पार्यो, महिला बालबालिकामा कस्तो प्रभाव पार्यो भन्ने कुराको, कृषिमा कस्तो प्रभाव पार्यो, उद्योगमा कस्तो प्रभाव पार्यो भन्ने कुराको छर्लङ्ग हुने गरी जस्ताको तस्तै कुनै राजनीतिक पूर्वाग्रह आग्रह नराखिकन आउँदाखेरि त्यसमा नकारात्मक सूचकहरू र सकारात्मक सूचकहरू दुईटै राखेर, त्यसरी सूचकहरू राख्दा तथ्य तथ्याङ्कको प्रयोग गर्दा तीनटा कुरा। एउटा चाहिँ त्यो तथ्याङ्क भ्यालिड हुनुपर्छ, मतलब वैधानिक हुनु पर्यो, त्यो कानुनले दिएको हुनु पर्यो, आफूले सृजित हुनु भएन। दोस्रो त्यो चाहिँ रिलायबल हुनु पर्यो, त्यो तथ्याङ्क भरपर्दो पनि हुनु पर्यो। अनि त्यो तथ्याङ्कले कुरा विश्लेषण गर्न पर्याप्त तथ्याङ्क पनि हुनु पर्यो।
र अर्को त्यो तथ्याङ्कहरूको बिचमा प्रस्तुतिमा पनि कन्सिस्टेन्सी हुनु पर्यो। मलाई एउटा मन लाग्यो भने 3 वर्ष अगाडिको राख्ने, अर्को मन लाग्यो 1 वर्षको अगाडि राख्ने भन्न भएन। तपाईँले एउटा समयगत तुलना गर्दाखेरि एउटै समयमा लिएर तुलना गर्नु पर्यो, एउटा कटिङ पोइन्ट राख्नु पर्यो। भनेपछि यो सरकार कहिले बन्यो भन्नु पर्यो भने त्योभन्दा अगाडि कहिलेदेखिको लिने भन्ने कुरा राखेर त्यति मात्रै होइन, त्यो गरिसकेपछि अब यसले के चुनौती सिर्जना गरेछ होइन, के समस्या अवरोध कहाँनेर रहेछ, त्यसलाई अब सम्बोधन गर्न सक्ने सम्भावित बाटो पनि के हुन सक्छ र सरकारले अब यता चाहिँ नि यो बाटोलाई पनि तय गर्न खोजिया छ, सरकारको प्रयास यस्तो छ भन्ने कुरा पनि देखिने गर्ने निर्देशित हुने किसिमले। तर त्यस्तो आउँदैन, यथार्थ पूर्वाग्रह रहित खालको श्वेत पत्र ल्याउनुपर्छ। त्यस्तो नल्याउने हो भने चाहिँ त्यो श्वेत पत्रले के हुन्छ, असमझदारी बढाउँछ र त्यो नीतिगत कुरामा डिस्टोर्सन भनेको विकृति ल्याइदिन्छ र त्यो त्यसरी बनेको नीति फेरि भोलि फेल हुन्छ, काम लाग्दैन। त्यस कारणले श्वेत पत्र किन ल्याउने भन्ने कुरामा पहिला प्रश्न हुनु पर्यो। प्रश्न भइसकेपछि मात्रै श्वेत पत्र ल्याउनुपर्छ। श्वेत पत्र ल्याउने कुरामा पनि के हुनु पर्यो, त्यो वैज्ञानिक पद्धतिलाई अपनाउनु पर्यो। अब अलिकति मौद्रिक नीतिको बारेमा गएर हामी टुङ्ग्यौँ। अब यो सम्भावनाको कुरा आइसकेको छैन, आएको वा विश्लेषण गर्न पाइन्थ्यो। अलि सुझावको रूपमा चाहिँ कस्तो खालको चाहिँ ल्याउन ठिक? अब संविधान हाम्रो नेपालको सन्दर्भमा अहिले मौद्रिक नीति आउन ढिलो भयो, धेरै अप्ठ्यारो पर्छ कि भन्ने पनि बाहिर सुनिन्छ। तर मलाई मौद्रिक नीति आउनलाई ढिलो भएर त्यत्रो हामी कहाँ धेरै ठुलो आनकातान फरक पर्दैन। किनभने एक खालको मौद्रिक नीति त चलि नै रहेछ नि, छ नि त, अर्को नआउन्जेल त पुरानले काम गरिराखेको छ, हुँदै नभएको अनि शून्यमा पनि होइन। एक अर्को मौद्रिक नीति भनेको वित्तीय नीति अथवा बजेटको पूरक हो। त्यस कारणले बजेट अब नयाँ ढङ्गले आउँछ भने त्यसले के लक्ष्य राख्छ, आर्थिक वृद्धिको लक्ष्य के लिएला, हिजोको लागि संशोधन गर्न नर्ला। मौद्रिक स्थिति मुद्रास्फीति अहिले विश्वमै मुद्रास्फीति बढेर गएको छ। बेलायतमा मुद्रास्फीति बढ्यो, अमेरिकामा मुद्रास्फीति बढ्यो, विश्वमा ऋण चाहिँ नि राष्ट्रिय ऋण बढ्दै गएको छ कुलगारी उत्पादनसित हेर्दाखेरि। त्यसले गर्दा डलरको भाउ अब बढ्ने सम्भावना छ, तेलको मूल्य बढेर गएको छ। त्यसले गर्दा मुद्रास्फीति हामीले भनेको उसमा लक्ष्यमा राख्न सकिएला कि नसकिएला, अघिल्लो सरकारले ल्याएको लक्षित गरेको चाहिँ मुद्रास्फीतिलाई त्यहाँभित्र त्यो ठिक होला कि नलगेर भनेर भन्नुपर्ने हुन्छ। त्यस कारणले त्यो मौद्रिक नीति त्यो बजेट आएपछि आउनुपर्ने हुन्छ। तर मौद्रिक नीति चाहिँ के हो भने मौद्रिक नीतिले बजारमा भएको पैसालाई व्यवस्थित गर्ने, बजारभित्र प्रवाह हुने मुद्रा र पैसालाई व्यवस्थित गर्ने। अब त्यो धेरै पैसा गयो र त्यो अनुत्पादनशील क्षेत्रमा बढी खर्च भयो भने त्यसले मूल्य बढाइदिन्छ। त्यस कारणले खिचेर ल्याउने होइन, उत्पादनशील खर्चमा गएछ भने त्यसलाई खुकुलो बनाएर अझै जाओस् भन्ने खालको व्यवस्था गर्ने हो मौद्रिक नीतिले। हाम्रो देशमा खास गरी अनौपचारिक क्षेत्रको चाहिँ बोलाबाला छ र खुला सिमाना समेत छ र हामी यो मौद्रिक र चाहिँ नि वित्तीय साक्षरता कमजोर छ। त्यस कारणले गर्दा मौद्रिक नीतिको भूमिका अन्य देशहरूभन्दा विकसित देशहरूमा भन्दा हामी कहाँ अत्यन्त कम छ। त्यस कारणले मौद्रिक नीति आउँदाखेरि चाहिँ उत्पादनशील क्षेत्रमा साधन र स्रोत बढी जाने, आर्थिक स्थायित्वतर्फ देशलाई अगाडि बढाउने र रोजगारी बढी सिर्जना गर्ने र मुद्रास्फीतिलाई नियन्त्रणमा राख्ने ढङ्गले आउनु पर्दछ। एकदमै अन्तिममै चाहिँ मेरो समय चाहिँ सकिसकेको छ। एउटा चाहिँ यी सबैका बावजुद जुन बजेट कार्यान्वयनको अवस्था छ, यसका अर्थतन्त्रका यावत चुनौतीहरू छन्, यसलाई पार लगाउन सक्ने नेतृत्व चाहिँ हाम्रोमा अलिक कमजोर आउँछ। जस्तै अर्थमन्त्रीको रूपमा अहिले जो आउनु भएको छ, त्यो नेतृत्वले यस्तो कुरा पार लगाउन सक्दैन भन्ने छ नि। यसो यो अर्थमन्त्री चाहिँ के हुनुपर्छ भने विज्ञ पनि हुनुपर्छ र राजनीतिक दर्शनसित जोडिएको पनि हुनुपर्छ। हामी कहाँ कहिले विज्ञ मात्रै ल्याइन्छ र विज्ञले आफ्नो विज्ञतै प्रयोग गर्दैन। योभन्दा अगाडिको अर्थमन्त्री अहिले भएको भन्दा अगाडिको त विज्ञ भनेर ल्याएको हो, तर उहाँले आफूसित भएको विज्ञता प्रयोगै गर्नु भएन। होइन, विज्ञतै प्रयोग गर्नु भएन। उहाँले के गर्नु, अरूले जे भन्छन् त्यही गरेर जानुभयो। त्यस कारणले त्यो समस्या चाहिँ हामी कहाँ छ। त्यो दृष्टिकोणबाट हेर्दा फेरि बजेट खर्च हुने कुरा चाहिँ अर्थ मन्त्रालयको मात्रै काम चाहिँ होइन, तर अर्थ मन्त्रालयले त्यसको अनुगमन गर्ने, संयोजन गर्नुपर्ने हुन्छ र राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र 3 तहका सरकार र सबै खाल मन्त्रालयहरूको बिचको समन्वय, चाहिने कानुनहरू बनाउने, कानुन बनाएपछि त्यसको कार्यान्वयन भएको भएन भने अनुगमन गर्ने, अनुगमनबाट आएका कुराहरूलाई
सुधार गर्दै जाने गऱ्यो भने यो कुराहरू हुन्छ। अहिलेको नेतृत्वबाट अहिले समय कम छ, त्यस कारणले त्यतापट्टि चाहिँ अलिकति लक्षित गर्न सक्यो, आफूलाई निर्देशित गर्न सक्यो भने हिजोभन्दा अलिक बढी होला भनेर अपेक्षा गर्न सकिन्छ। हस्, समय दिनुभएलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद छ यहाँलाई र प्राविधिक साथीहरूलाई र सम्पूर्ण दर्शकहरूलाई मेरो प्रातकालीन नमस्कार छ। धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो डाक्टर चन्द्रमणि अधिकारी। व्यक्ति विषय र विशेषको यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एम न्युज खबर। नमस्कार।